नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। संघीय संसदको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु। सभामुख चयन प्रक्रिया पुस 11 गतेबाट थालिने। अधिवेशन कानून निर्माणमा केन्द्रित हुने संसद सचिवालयको भनाई। सडक दुर्घटना न्यूनीकरण गर्न मन्त्रालय एक्लैले नसक्ने यातायात मन्त्रालयको भनाई। भन्छ नियन्त्रण गर्ने काम सरकारको हो, सबै तहका सरकारबीच समन्वय हुन जरुरी छ। कांग्रेस नेता कोइरालाद्वारा नेपाल ट्रस्टको जग्गा लिज सम्बन्धी विषयमा सरकारको आलोचना। निजी क्षेत्र पोस्ने गरी निर्णय गरेको भन्दै सरकारको बदमासीमा चुप बस्न नमिल्ने अभिव्यक्ति। पोखरा प्रिमियर लिगमा चितवन राइनोजको लगातार तेस्रो जित। धनगढी ब्लुजलाई 52 रनले हराउँदै पूरा ओभरमा 181 रन बनाउन सफल। र रुसी राष्ट्रपति पुटिनको वार्षिक पत्रकार सम्मेलन सकिए लगतै संघीय सुरक्षा सेवाको मुख्यालयमा गोली प्रहार। एक अधिकारीको मृत्यु, 4 जना सख्त घाइते। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गत दुवै सदनको हिउँदे अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो दिन शोक प्रस्ताव पारित गरी स्थगित गरिएको छ। संसदको हिउँदे अधिवेशनमा संसद सचिवालयको तयारीलाई लिएर तयार पारिएको यो रिपोर्ट। शुक्रबारदेखि सुरु भएको संसदको हिउँदे अधिवेशनमा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपसभामुख शिवमाया तुम्बा हाम्फेले गरेकी छिन्। बैठकमा उपसभामुख शिवमाया तुम्बा हाम्फेले राष्ट्रपति कार्यालयबाट प्राप्त मन्त्रीमण्डल हेरफेरको जानकारी गराएकी छिन्। माननीय सदस्यहरू, प्रतिनिधि सभाको 5औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधान धारा 93 को उपधारा 1 बमोजिम सम्बत 2076 साल पुस 4 गते शुक्रबारको दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर काठमाडौँमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी, मिति 2076 मङ्सिर 24 गते। पहिलो बैठकले पूर्व एमाले सांसद हरि बैरागी दाहाल, कमला कुमारी घिमिरे, रामलखन महतो र कङ्ग्रेसका पूर्व सांसद रामेश्वर ढुङ्गेलको निधनमा शोक प्रस्ताव पारित गरेको छ। यस्तै राष्ट्रिय सभाको बैठकमा पनि सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाएका छन्। संसदको अर्को बैठक पुस 11 गतेका लागि बोलाइएको छ। प्रतिनिधि सभामा सभामुख चयन यो अधिवेशनको प्रारम्भिक कार्यसूचीमा परेको छ। सभामुख कृष्णबहादुर महरालाई बलात्कार आरोप लागेपछि असोज 14 गतेदेखि उक्त पद रिक्त छ। प्रतिनिधि सभाको रिक्त सभामुख पद पूर्ति प्रक्रिया पुस 11 गते मात्रै थालिने भएको छ। शुक्रबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले पुस 11 गते 1 बजे बस्ने संसदको बैठकले सभामुख चयन प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। संसद सचिवालयका अनुसार यो अधिवेशन कानून निर्माणमा केन्द्रित हुनेछ। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेका अनुसार प्रतिनिधि सभामा मात्रै 27 विधेयक छन्। तीमध्ये 8 सांसदहरूका हातमा, 15 समितिमा र 2वटा भर्खरै दर्ता भएका छन्। राष्ट्रिय सभामा 6 विधेयक छन्, तीमध्ये 2 भर्खरै दर्ता भएका हुन्। प्रतिनिधि सभामा रहेका 25 मध्ये सबैभन्दा विवादित नागरिकता विधेयक हो। अघिल्नै अधिवेशनमा यसलाई ऐनको रूप दिने भनिए पनि पार्टीका शीर्ष नेतृत्व तहमा सहमति नजुट्दा रोकिएको छ। राज्य तथा सुशासन समितिमा रहेको विधेयकमा सहमति समितिको बुता बाहिरको काम भएको छ। यही समितिमा रहेको संघीय निजामती सेवा विधेयक 2075 पनि विवादित छ। कर्मचारीको सेवा, प्रवेश र अवकाशको उमेर लगायत सेवासँग सम्बन्धित व्यवस्थामा विवाद छन्, तर नागरिकता विधेयकको तुलनामा सहमति जुटाउन सहज देखिन्छ। राष्ट्रिय सभाका समितिमा 6 विधेयक छन्, तीमध्ये नेपाल मिडिया काउन्सिल विधेयक 2075 विवादित बनेको छ। विवादित बनेपछि गठित संसदीय उपसमितिले आफ्नो प्रतिवेदन हालै बुझाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले सडक दुर्घटना न्यूनीकरण गर्न मन्त्रालय एक्लैले नसक्ने बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको शुक्रबारको बैठकमा मन्त्रालयका सचिव कार्कीले सडकको क्षेत्रमा मन्त्रालयसँगै
प्रदेश सरकार तथा स्थानीय सरकारले समेत काम गरिरहेकाले सडक दुर्घटना न्यूनीकरणका लागि सबै पक्षको समन्वयन आवश्यक रहेको बताएका छन्। उनले देशभर 80,000 किलोमिटर भन्दा बढी सडक रहेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 12,000 किलोमिटर सडक रहेकाले मन्त्रालय एक्लैले सडक दुर्घटना कम गर्न नसक्ने बताएका हुन्। उनले पछिल्लो समय सडकका कारणले भन्दा पनि मानवीय र यान्त्रिक गडबडीका कारण दुर्घटना हुने गरेको बताएका छन्। त्यसको नियन्त्रण गर्ने काम सरकारको भएको र सबै तहका सरकार बीच समन्वय हुन आवश्यक उनको भनाइ थियो। पछिल्लो समयमा म यहाँलाई एकदम यकिनका साथ भन्छु, सडककै कारणले दुर्घटना भएका छैन। ठुला दुर्घटना सिन्धुपाल्चोकको सुकुटे होस्, अस्तिको म आफै पनि त्यहाँ हेरेको छु, अस्तिको त्यो सुवाराको होस्, सिन्धुपाल्चोकको र बागलुङको 3टा ठुला दुर्घटना सडकका कारणले भएका छन्। त्यहाँ विशुद्ध मानवीय कारण र यान्त्रिक गडबडीको कारणले भएका छन्। तर पनि त्यसलाई पनि नियन्त्रण गर्ने काम त सरकारको हो। फेरि मैले यो भनेर चाहिँ सडकको कारणले होइन, यो चाहिँ आफ्नै कारणले भवितव्य गरेर दुर्घटना होइन कि त्यहाँ मानवीय कारणलाई पनि नियन्त्रण गर्नु पर्थ्यो, प्रयास गरिनु पर्थ्यो। त्यसका लागि पनि अब कानुनहरू बनाइनु पर्थ्यो, नियमित रूपमा चेक गरिनु पर्थ्यो। ती कुराहरू त गर्नु नै पर्छ। अब सडकका यी पेन्टिङ सेन्टिङका कामहरू क्र्यास गरेर राख्ने ठाउँमा राख्ने कामहरू भइरहेको छ र अहिले सबभन्दा ठुलो हामीले चाहिँ यो यातायात व्यवस्था विभागले रोड एक्सिडेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने एउटा चाहिँ सडक दुर्घटना सूचना व्यवस्थापन प्रणाली काठमाडौँदेखि वीरगञ्जसम्मको लागि लागू गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक भीम ढकालले सडकको क्षमताभन्दा धेरै सवारी साधन सञ्चालनमा आउँदा दुर्घटना बढेको बताएका छन्। त्यस्तै राजधानीभित्रको सडक बिना इन्जिनियरिङ निर्माण गरिएको तथा सडक अतिक्रमण हुने र कतिपय सडकको अवस्था जीर्ण भएकोले पनि दुर्घटना बढेको बताएका छन्। त्यसैगरी सार्वजनिक यातायातहरूले सेवामुखी भन्दा पनि नाफामुखी भई सवारी साधन चलाउँदा समेत दुर्घटना बढेको उनले बताएका छन्। विशेष गरिकन राजधानीको वरिपरिको ठाउँहरूमा चाहिँ जुन इन्जिनियरिङ बेगरै सडकहरू बनाउने एउटा समस्या यो नेपालभरि पनि छैन, त्यो भयो। र अनि सडक अतिक्रमणको कुराहरू त्यसले गर्दा पनि चाहिँ दुर्घटनालाई चाहिँ निम्त्याइरहेको अवस्था छ। अनि जीर्ण सडकहरू जुन छन्, अब भ्यालीमा पनि खाल्डाखुल्डी भएका धेरै ठाउँहरू छ जसले गर्दा पनि त्यो भएको छ। अनि सार्वजनिक सवारी साधन चाहिँ सेवामुखी भन्दा पनि नाफामुखी हिसाबले चाहिँ चलाउने जुन प्रवृत्ति छ त्यसले पनि छ। अनि अब चालकको लापरवाहीको कुरा आइसकेको छ। त्यस्तै ओभरलोड, चेतना अभाव, यी विषयहरू छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले सरकारी जग्गा हडप्न सरकारकै मन्त्रीहरू सक्रिय रहेको विषयमा पार्टीले संसद र सडकबाट कडा विरोध गर्नुपर्ने टिप्पणी गरेका छन्। वर्तमान कम्युनिस्ट नेतृत्वको सरकारबाट निजी क्षेत्र पस्ने गरी भएको निर्णय राज्यद्रोह र बदमासी भएकाले यो विषयमा चुप बस्न नमिल्ने भन्दै कोइरालाले सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति प्रकट गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत नेता कोइरालाले यति होल्डिङ्सलाई दिएको जग्गाबारे छानबिन हुनुपर्ने माग गरेका छन्। नेपाल ट्रस्टको जग्गा लिज प्रकरणमा राजनीतिक बहस नभइरहेको समयमा काङ्ग्रेस नेता कोइरालाले सामाजिक सञ्जालमा सरकारको आलोचना गर्दै प्रश्न उठाएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदीले सूचना प्रविधिको क्षेत्रमा उन्नति नभई अन्य क्षेत्रमा प्रगति गर्न नसकिने बताएका छन्। आइसिटी स्टार्टअप एन्ड इनोभेसन मेलाको उद्घाटन सत्रमा बोल्दै सचिव सुवेदीले डिजिटल नेपालको अभियान पनि यसैका लागि भएको बताएका छन्। उनले कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन तथा वित्त क्षेत्रमा डिजिटल नेपालको ढाँचा अनुसार काम भइरहेको उल्लेख गर्दै सूचना प्रविधिको क्षेत्रमा काम गर्ने संस्थाहरूको भूमिका सशक्त हुनुपर्ने समेत बताएका छन्। डिजिटल नेपाल बनाउने नेपाल सरकारको अभियानलाई साथ दिन मेलाको आयोजना गरिएको आयोजक कमिटीले जनाएको छ। मेलामा रोबोटहरूको फुटबल, नास्टले तयार पारेको नानो सेटेलाइट तथा नेपालीहरूले नै बनाएका रकेट सेटेलाइटहरूको प्रदर्शनी मुख्य आकर्षणको रूपमा रहेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठक अन्तर्राष्ट्रिय खेलाडीको परिभाषा के हुने भन्ने विषयमा कुरा नमिल्दा अड्किएको छ।
अन्तर्राष्ट्रिय खेलमा सहभागी भएर पदक ल्याएको खेलाडीलाई मात्र अन्तर्राष्ट्रिय खेलाडी भन्ने वा सहभागी हुने सबैलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिने भन्ने विषयमा कुरा नमिल्दा बैठक लम्बिएको हो। अन्तर्राष्ट्रिय खेलाडीको परिभाषाका विषयमा शुक्रबार पनि कुरा नमिल्दा समिति सभापति जयपुरी घरतीले युवा तथा खेलकुद मन्त्रालयलाई थप गृह कार्य गरेर आउन निर्देशन दिएकी छिन्। बैठकमा सांसद गगन थापाले खेलाडी छनौट गर्दा अन्तर्राष्ट्रिय खेलमा सहभागी हुने खेलाडी भनेर छनौट गर्ने तर कुनै पदक नल्याएपछि अन्तर्राष्ट्रिय खेलाडी होइन भन्न नमिल्ने बताएका छन्। सांसद जीवनराम श्रेष्ठले मेडल जित्नु र सहभागी हुनु फरक कुरा भएकाले सहभागी हुने खेलाडीलाई समेत अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिनुपर्ने बताएका छन्। प्रक्रिया पूरा गरेर अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउन पाउने भए पनि सहभागीलाई समेत मान्यता दिनुपर्ने श्रेष्ठको धारणा थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटको 9 खेलमा चितवन राइनोजले धनगढी ब्लुजलाई 52 रनले हराएको छ। 182 रनको लक्ष्य पछ्याएको धनगढीले पुरा ओभर खेल्दै 8 विकेट जाँदा 129 रन बनाएको थियो। यसअघि पोखरालाई 6 विकेटले साथै बुटोललाई 119 रनले हराएको चितवनको यो लगातार तेस्रो जित हो। जितसँगै 3 खेलमा 6 अङ्क बनाएर शीर्ष स्थानमा रहेको चितवन प्ले अफमा आफ्नो स्थान सुरक्षित गर्न पनि सफल भएको छ। चितवनका लागि भुवन कार्कीले 3, सन्नी पटेल र करण केसीले 2-2 विकेट लिएका थिए। टस जितेर ब्याटिङ रोजेको चितवनले पुरा ओभर खेल्दै 5 विकेट जाँदा 181 रन बनाएको हो। चितवनका लागि ओपनिङ ब्याटिङमा आएका रोहन मुस्तफाले 16 बल खेलेर 9 रन तथा कप्तान पारस खड्काले 15 बलमा 23 रन बनाए। बाबर हयातले 28 बलमा 36 रन, हरिशङ्कर शाहले 5 बलमा 8 रन, अनिल शाहले 20 बलमा 19 रन बनाएका थिए। अभिजित रहेका सन्नी पटेलले 17 बलमा 32 रन साथै आरिफ शेखले 20 बलमा 47 रन बनाए। आरिफले 4 छक्का र 2 चौका हानेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। रुसको सङ्घीय सुरक्षा सेवा FSB को मुख्यालयमा बिहिबार राति गोली चल्दा कम्तीमा 1 जनाको मृत्यु भएको छ भने अन्य 5 जना सख्त घाइते भएका छन्। स्थानीय समाचार माध्यमहरूका अनुसार FSB भवनभित्र 1 जना बन्दुकधारीले स्वचालित हतियार चलाउँदा 1 जना अधिकारीको ज्यान गएको हो। सुरक्षा बलले घटना भएको इलाकामा घेराबन्दी गरेको छ भने आसपास रहेका मानिसहरूलाई सुरक्षाका लागि भवनभित्र लगिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनको वार्षिक पत्रकार सम्मेलनको केही घण्टामै यो घटना भएको हो। FSB रुसको मुख्य सुरक्षा एजेन्सी हो। पछिल्लो जानकारी अनुसार घटनाको बारेमा विस्तृत विवरण आइसकेको छैन। झन्डै 4 घण्टासम्म चलेको राष्ट्रपति पुटिनको पत्रकार सम्मेलनसँग यो घटनाको कुनै सम्बन्ध छ या छैन भन्ने बारेमा पनि अनुसन्धान भइरहेको रुसी अधिकारीहरूले जनाएका छन्। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संघीय संसदको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु। सभामुख चयन प्रक्रिया पुस 11 गतेबाट थालिने। अधिवेशन कानुन निर्माणमा केन्द्रित हुने संसद सचिवालयको भनाई। सडक दुर्घटना न्यूनीकरण गर्न मन्त्रालय एक्लैले नसक्ने यातायात मन्त्रालयको भनाई। भन्छ नियन्त्रण गर्ने काम सरकारको हो, सबै तहका सरकारबीच समन्वय हुन जरुरी छ। काङ्ग्रेस नेता कोइरालाद्वारा नेपाल ट्रस्टको जग्गा लिज सम्बन्धी विषयमा सरकारको आलोचना। निजी क्षेत्र पोस्ने गरी निर्णय गरेको भन्दै सरकारको बदमासीमा चुप बस्न नमिल्ने अभिव्यक्ति। पोखरा प्रिमियर लिगमा चितवन राइनोजको लगातार तेस्रो जित। धनगढी ब्लुजलाई 52 रनले हराउँदै पुरा ओभरमा 181 रन बनाउन सफल। र रुसी राष्ट्रपति पुटिनको वार्षिक पत्रकार सम्मेलन सकिए लगतै संघीय सुरक्षा सेवाको मुख्यालयमा गोली प्रहार। 1 अधिकारीको मृत्यु, 4 जना सख्त घाइते। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।